सबै प्रभुका जनहरूलाई जय मसीह। अप्रिल महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। यस कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। जापानमा रहेका मिसनरी परिवार इला तथा केटीको निम्ति प्रार्थना गरौँ। अन्य देशहरूमा र नेपालमा रहेका मिसनरीहरूको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 16, तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर। हिब्रू 13:5। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। इस्टरको विशेष सेवाहरू अनलाइन भिडियो मार्फत गर्न पाएकोमा परमेश्वरलाई धन्यवाद। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। तपाईहरू सबैजनालाई जीवित प्रभु येशूको नाममा जय मसीह। आज हामी परमेश्वरको वचन बाइबलबाट परमेश्वरसँग बुद्धि माग्ने विषयमा सिक्न जाँदैछौँ। परमेश्वरसँग बुद्धि माग्नु। हामी सुरुमा एउटा खण्डलाई पढ्नेछौँ अनि यो चाहिँ दोस्रो इतिहास 1 अध्यायको 7 पददेखि 12 पदसम्म हामी पाउन सक्छौँ। दोस्रो इतिहास 1 अध्यायको 7 पददेखि 12 पद म पढ्नेछु। अनि त्यस रात परमेश्वर सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तिमीलाई के दिउँ, माग। अनि सुलेमानले परमेश्वरलाई भने, तपाईले मेरा पिता दाउदलाई ठूलो करुणा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भयो। अब हे परम प्रभु परमेश्वर, तपाईले मेरा पिता दाउदलाई दिनुभएको तपाईको वचन दृढ रहोस्, किनभने तपाईले मलाई पृथ्वीको धुलो जत्तिकै प्रशस्त प्रजामाथि राजा तुल्याउनु भएको छ। अब मलाई बुद्धि र ज्ञान दिनुहोस् र म यस प्रजाको सामु बाहिर भित्र जावत आवत गर्न सकूँ, किनकि कसले तपाईको यति ठूलो प्रजाको न्याय गर्न सक्छ र? अनि परमेश्वरले सुलेमानलाई भन्नुभयो, तिम्रो हृदयमा यो कुरा थियो र तिमीले धन दौलत वा मान मागेनौ, न त आफ्ना शत्रुहरूको ज्यान माग्यो, न त दीर्घायु नै माग्यो। तर मैले तिमीलाई जुन मेरो प्रजामाथि राजा बनाए, उनीहरूको न्याय गर्नलाई तिमीले आफ्ना निम्ति बुद्धि र ज्ञान माग्यो। यसै कारण बुद्धि र ज्ञान तिमीलाई दिइएको छ, साथै म तिमीलाई यति धन दौलत र मान पनि दिनेछु जति त
तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जत्तिकै तिमी पछि अरू कसैले पाउनेछ। आउनुहोस् हामी अगाडि बढ्नको निम्ति प्रार्थना गर्नेछौँ, परमेश्वरसँग सहायता माग्नेछौँ। म प्रार्थना गर्नेछु। धन्यवाद छ स्वर्गमा बस्नुहुने जीवित परमेश्वर, जो बुद्धिका धनी हुनुहुन्छ, जो बुद्धिका स्रोत हुनुहुन्छ। अनि तपाईको सामु हामी यस वचनबाट सिक्न गइरहेको विषयमा अगाडि बढ्दाखेरि तपाईको सहायता चाहन्छौँ। प्रभु, हामीलाई यस वचनमा तपाईं डोर्याउनुहोस्, हामीलाई बुझ्नको निम्ति, हामीलाई मनन गर्नको निम्ति, हामीलाई पालना गर्नको निम्ति पनि तपाईं प्रभुको सहायता रहोस्। हामी जति कुराहरू अहिले हेर्दैछौँ, सिक्दैछौँ, यी सबै कुराहरूमा तपाईं आफै भएर हामीलाई डोर्याउनुहोस्। सुन्नुहुने जति सबैजनालाई, सांकेतिक भाषामा हेरिरहनुभएका सबैजनालाई, अनि साथै म आफैलाई जो तपाईको वचनबाट बाँड्दैछु, तपाईको आत्माको सहायता मिलेको होस्। माग्छौँ आशिष प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हामीले पढेको यस खण्डमा सुलेमान राजाले मानिसले खोज्नुपर्ने र चाह गर्नुपर्ने परमेश्वरको बुद्धिको चाह गरेका छन्। उनको यस चाहनाले गर्दा उनले स्वयं परमेश्वरबाट बुद्धि पाएको छ। उनले परमेश्वरसँग सबैभन्दा असल कुरा बुद्धि मागेको छ। सुलेमान राजालाई थाहा थियो कि परमेश्वरको बुद्धि बिना उनले आफ्ना पिता दाउद पछि पाएको राज्यलाई ठीकसँग सञ्चालन गर्न सक्दैनथे। उनका निम्ति धन, दौलत, मान, शत्रुहरूको ज्यान र दीर्घायु भन्दा बुद्धि ठूलो कुरा थियो। उनले परमेश्वरबाट पाएको बुद्धिको कारणले नै ठीक न्याय गर्न सके। पहिलो राजाहरूको पुस्तक 3 अध्यायको 16 पददेखि 28 पदसम्म पढ्छौं भने त्यहाँ एक बालकमाथि 2 स्त्रीहरूको दाबीलाई राजा सुलेमानले कसरी बुद्धिमानीपूर्वक न्याय गरे भन्ने कुरा पढ्न पाइन्छ। हामी त्यस खण्डको अन्तिम पद 28 लाई पढ्नेछौं। त्यहाँ यस्तो लेखेको छ, अनि सारा इजरायलले राजाले गरेको यस न्यायको विषयमा सुने, अनि तिनीहरूले राजाको डर माने, किनकि न्याय गर्नका निम्ति उनमा परमेश्वरको बुद्धि रहेछ भनी तिनीहरूले थाहा पाए। यसरी यहाँ सुलेमानको बुद्धि कस्तो थियो भन्ने कुरालाई यहाँ पढ्न पाइन्छ। परमेश्वरसँग बुद्धि माग्नु भनेको कस्तो कुरा हो भन्ने कुरा बुझ्नु अगाडि हामीले एकपटक बुद्धि भनेको के हो भन्ने कुरालाई बुझ्नु आवश्यक छ। बुद्धि र ज्ञानमा भिन्नता छ। हामीले त्यो कुरालाई चाहिँ सुरुमा बुझ्नु खाँचो छ। ज्ञान भनेको सत्यतालाई जान्ने खुबी हो। अझ राम्ररी भनौं, परमेश्वरबाटको ज्ञान भनेको त्यो हो जसद्वारा हामीले
उहाँको आत्माको सहायतामा उहाँको वचनको सत्यताहरूलाई सूक्ष्म अवलोकन गर्न सक्नु र त्यसलाई एउटा निष्कर्षमा ल्याउन सक्नु हो। बुद्धि भनेको चाहिँ सत्यतालाई प्रयोगमा ल्याउने खुबी हो। यसलाई अझ यसरी भनौं, परमेश्वरबाटको बुद्धि भनेको चाहिँ त्यो हो जसद्वारा हामीले उहाँको आत्माको सहायतामा उहाँको वचनको सत्यताहरूलाई ज्ञानबाट छर्लङ्ग जानिसकेपछि ती सत्यताहरूलाई खुबीका साथ प्रयोग गर्न सक्नु हो। यसैले बुद्धि भनेको चाहिँ के त भन्दा, जुन ज्ञान हामीले पाएका छौं छर्लङ्गसँग, अब त्यो ज्ञानलाई चाहिँ खुबीका साथ प्रयोग गर्न सक्नु नै बुद्धि हो। सुलेमानलाई परमेश्वरले राजाको पद, राज्य र त्यहाँ भएका सबै जनता र सम्पत्ति रूपी अधिकार त दिइसक्नु भएको थियो। साथै त्यहाँ राजपाट चलाउने नीति नियमहरू र राजकाजमा साथ दिने अधिकारीहरू उनको साथमा थिए। तर उनमा एउटा कुराको खाँचो थियो, बुद्धि। उनले पाएका सबै कुराहरूलाई अब कसरी ठिकसँग व्यवहारमा उतार्ने भन्ने कुरालाई गम्भीरतामा राख्दै उनले परमेश्वरबाट बुद्धि मागेको छ। उनले बुद्धिमानीपूर्वक कसरी राजकाज चलाउँथे भन्ने कुरा कीर्तिको रूपमा सारा पृथ्वीमा जानिएको थियो। के यस्तै प्रकारको बुद्धिको खोजी मानिसले गर्नुपर्छ? के यस्तै प्रकारको बुद्धि हामीले खोजी गर्नुपर्छ? यस्तो बुद्धि कस्तो हुन्छ? यस्तो बुद्धि कसरी पाइन्छ? र यस्तो बुद्धिको चरित्र कस्तो हुन्छ? आउनुहोस्, आज हामी यस्तै प्रश्नहरूको उत्तर जान्नको लागि परमेश्वरको वचन बाइबलबाट यस विषयमा सिक्नेछौँ। सबैभन्दा पहिलो कुरा, यस्तो बुद्धि अन्त कतैबाट होइन, माथिबाट मात्र पाइन्छ। दोस्रो इतिहास 1 अध्यायको 10 पदमा सुलेमानले परमेश्वरसँग यस्तो भने, अब मलाई बुद्धि र ज्ञान दिनुहोस्। सुलेमानलाई थाहा थियो कि बुद्धि चाहिँ परमेश्वरबाट मात्र प्राप्त हुने कुरा हो। त्यसैले उनले यो परमेश्वरसँग नै मागेका छन्। हामीले पनि परमेश्वरसँग नै बुद्धि माग्नुपर्छ। जसरी सुलेमानले परमेश्वरसँग बुद्धि मागे र परमेश्वरले उनलाई दिनु पनि भयो, उसरी नै हामीले पनि परमेश्वरसँग यस्तो बुद्धि माग्नु पर्छ भनी याकुब 1 अध्यायको 5 पदमा बताइएको छ। म पढ्नेछु याकुब 1 अध्यायको 5 पद। तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्। यहाँ त्यस्तो भनिएको छ। परमेश्वरबाटको यस बुद्धिमा उहाँका बुद्धिका सम्पूर्ण सम्पत्ति लुकेका छन्। कलसी 2 अध्यायको 2 पददेखि 3 पदसम्म यस्तो लेखिएको हामी पढ्न पाउँछौं।
यसकारण कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् अनि समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्, परमेश्वरको, पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। अन्तिम हरफलाई याद गर्नुहोस्, जसमा अर्थात् ख्रीष्टमा भनेको यहाँ बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। मानौ कि तपाईँ एउटा विशाल बुद्धिको भण्डारमा जाँदै हुनुहुन्छ, जहाँ तपाईलाई चाहिने सबै बुद्धिहरू सित्तैमा पाइन्छ। त्यहाँ धेरै प्रकारका बुद्धिहरू पाइन्छ। एफिसी 3 अध्यायको 10 पदमा यसलाई परमेश्वरका नाना प्रकारका बुद्धि भनेर भनिएको छ। यो परमेश्वरसँग मात्र छ र परमेश्वरबाट मात्र पाइन्छ। परमेश्वर बुद्धिका भण्डार हुनुहुन्छ, परमेश्वर बुद्धिका स्रोत हुनुहुन्छ अनि उहाँसँग धेरै छ अनि हामीले उहाँसँग माग्नुपर्छ। हामीलाई यस्तो बुद्धिको खाँचो छ, हामीमा यस्तो बुद्धि भरिएको हुनुपर्छ। हामीलाई यस्तो बुद्धि उहाँले सबै र प्रशस्त गरी दिनुहुन्छ। केही पदहरू म पढ्नेछु। कलसी 1 अध्यायको 9 पद, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छाडेका छैनौ। सारा बुद्धि तिमीहरूमा भरिएका हो। कलसी 3 अध्यायको 16 पदमा यस्तो लेखेको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ। यहाँ पनि हामी पाउँछौं सारा बुद्धि। एफिसी 1 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो। उहाँले सारा बुद्धि हामीलाई प्रशस्त गरी दिनुभयो। यस्तो बुद्धि असल हुन्छ किनभने यो माथिबाटको, यो स्वर्गबाटको, यो परमेश्वरबाटको हो। याकुब 3 अध्यायको 17 पदमा यस्तो लेखिएको छ, तर जुन बुद्धि माथिबाट आउँछ, कहाँबाट? माथिबाट आउँछ, त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यसैले हामीले माग्ने बुद्धि अन्त कतैबाट नभएर परमेश्वरबाटको हो भनी जान्नुपर्छ। अब हामी दोस्रो कुरालाई हेर्नेछौं। यस्तो बुद्धि माग्ने व्यक्तिले यसको गम्भीरतालाई बुझेको हुन्छ र बुझेको हुनु पनि पर्छ। सुलेमानले यो बुद्धि कोसँग माग्दैछु र किन माग्दैछु भन्ने कुरा राम्ररी जानेको थियो। यसमा उनी गम्भीर थियो। दोस्रो इतिहास 1 अध्यायको 9 पदमा सुलेमानले परमेश्वरसँग यस्तो भने,
अब हे परमप्रभु परमेश्वर, सुलेमानलाई उनले कोसँग बुद्धि मागिरहेको छु भन्ने कुरा राम्ररी थाहा थियो। अब हे परमप्रभु परमेश्वर, उनले अन्य कसैसँग नभएर बुद्धिको स्रोत र खानी परमेश्वरसँग मागिरहेको थियो। साथै उनले दोस्रो इतिहास 1 अध्यायको 10 पदमा परमेश्वरसँग यस्तो भने, अब मलाई बुद्धि र ज्ञान दिनुहोस् र म यस प्रजाको सामु बाहिर भित्र जावत आवत गर्न सकूं, किनकि कसले तपाईको यति ठूलो प्रजाको न्याय गर्न सक्छ र? सुलेमानलाई उनले किन परमेश्वरसँग बुद्धि मागिरहेको छु भन्ने कुरा त्यो पनि राम्ररी थाहा थियो। हामीले परमेश्वरसँग किन बुद्धि माग्नुपर्छ भन्ने कुराको गम्भीरतालाई बुझ्नुपर्छ। परमेश्वरसँग बुद्धि माग्नु कुनै ठट्टा गर्ने कुरा जस्तो होइन, किनकि परमेश्वर ठट्टामा उडाइनुहुन्न। अयुब 13 अध्यायको 9 पदमा यस्तो भनिएको छ, एउटा मानिसले अर्काको ठट्टा गरे झैं के तिमीहरू उहाँको ठट्टा गर्छौ? यहाँ अयुबले प्रश्न गर्दैछन्, के तिमीहरू उहाँको अर्थात् परमेश्वरको ठट्टा गर्छौ? गलाती 6:7 त्यहाँ भनेको छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न। परमेश्वरको ठट्टा गर्न सकिँदैन, परमेश्वरको ठट्टा गर्नुहुन्न। जब हामीले परमेश्वरसँग बुद्धि माग्छौं तब त्यो के को निम्ति माग्दैछौं? त्यो कुरामा हामी गम्भीर हुनु आवश्यक छ, किनकि हामी माग्छौं तर त्यसको प्रयोग गर्दैनौं भने त्यसद्वारा परमेश्वरको आदर हुँदैन। हितोपदेश 4 अध्यायको 5 पददेखि 9 पदसम्म हामी पढौं न। त्यहाँ यस्तो लेखिएको छ, हितोपदेश 4 अध्यायको 5 देखि 9 सम्म, बुद्धि प्राप्त गर, समझ प्राप्त गर, त्यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। उसलाई नत्याग र उसले तिम्रो रक्षा गर्नेछ। उसलाई प्रेम गर र उसले तिमीलाई सम्हाल्नेछ। बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। बुद्धिलाई उच्च पार र उसले तिम्रो तरक्की गर्नेछ। उसलाई तिमीले अँगाल्यो भने उसले तिम्रो आदर गर्नेछ। उसले तिम्रो शिरका लागि शोभाको गहना दिनेछ। उसले तिमीलाई महिमाको मुकुट ल्याइदिन्छ। हामीले भर्खर पढेको यस खण्डले बुद्धि के को लागि हो र यसको कसरी प्रयोग गरिनुपर्छ भने सिकाएको छ। यदि तपाईं परमेश्वरबाटको बुद्धि पाउनु चाहनुहुन्छ वा पाउनु भएको छ भने त्यसको प्रयोग गर्नुहोस्। परमेश्वरको बुद्धि पाएर पनि यसको प्रयोग नगर्नु भनेको गम्भीर नहुनु हो। बुद्धि प्राप्त गर्ने मानिसलाई हितोपदेश 3 अध्यायको 13 पदले धन्यको भनेको छ। त्यहाँ लेखिएको छ, धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ। हितोपदेशका विभिन्न खण्डहरू पढ्नुभयो भने बुद्धिले हामीलाई कस्तो कस्तो क्षेत्रहरूमा फाइदा दिन्छ भनी उल्लेख गरिएको पढ्न पाउनुहुन्छ। जस्तो हितोपदेश 5 को 1 देखि 6 सम्म, हितोपदेश 8 को 11, हितोपदेश 16 को 16, हितोपदेश
23:23 तपाईले यी खण्डहरू पढ्नुभयो भने बुद्धिले तपाईलाई कस्ता कस्ता क्षेत्रहरूमा फाइदा दिन्छ त्यो कुरा तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। यसैले हामीले माग्ने बुद्धि कोसँग र किन माग्दैछौँ भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ। अब हामी तेस्रो कुरालाई हेर्नेछौँ। यस्तो बुद्धि माग्नेले दुई चित्ते व्यवहार गर्दैन र गर्नु पनि हुँदैन। जब सुलेमानले परमेश्वरसँग बुद्धि मागे उनले कस्तो हृदय बनाएर मागे? परमेश्वरले उनको बारेमा के भन्नुभयो? एकचोटि हेरौँ न हामी दोस्रो इतिहास 1:11 पदमा। त्यहाँ यस्तो लेखेको छ, परमेश्वरले सुलेमानलाई भन्नुभयो, तिम्रो हृदयमा यो कुरा थियो र तिमीले धन दौलत वा मान मागेनौ, न आफ्ना शत्रुहरूको ज्यान माग्यौ, न त दीर्घायु नै माग्यौ। तर मैले तिमीलाई जुन मेरो प्रजामाथि राजा बनाए उनीहरूको न्याय गर्नलाई तिमीले आफ्ना निम्ति बुद्धि र ज्ञान माग्यौ। परमेश्वरले तिम्रो हृदयमा यो कुरा थियो भन्नुभएको अर्थ चाहिँ सुलेमानको हृदयमा परमेश्वरसँग अन्य कुनै कुरा नभएर बुद्धि माग्ने मनसाय थियो भन्न खोजिएको हो। उनलाई परमेश्वरमा विश्वास थियो र उनमा एउटै चित्त थियो। हामीले पनि परमेश्वरसँग विश्वासका साथ बुद्धि माग्नुपर्छ र त्यो पनि इमानदार भएर, तर दुई चित्त भएर होइन। परमेश्वरबाट बुद्धि माग्ने व्यक्तिले इमानदारिता देखाउनुपर्छ र दुई चित्ते व्यवहार देखाउनु हुँदैन। के विश्वास बिना परमेश्वरबाट बुद्धि पाउन सकिन्छ? सकिँदैन। याकुब 1:5-8 हामी विश्वासद्वारा परमेश्वरबाट बुद्धि प्राप्त हुन्छ भन्ने कुरा पढ्न पाउँछौं। त्यहाँ यस्तो लेखिएको छ, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। तर उसले पटक्कै शंका नगरिकन विश्वाससित मागोस्। कसरी मागोस्? विश्वाससित मागोस्। किनकि जसले शंका गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो। किनकि त्यस मानिसले म प्रभुबाट कुनै चीज पाउनेछु भनी नसम्झोस्। दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ। परमेश्वरसँग कुरा गर्नु अनि कुनै कुरा माग्नु गम्भीर कुरा हो। म तपाईलाई एउटा उदाहरण दिन्छु। प्रभुलाई विश्वास गर्नु अघि म मेरा साथीहरूसँग घुमाउरो पहेलीमा प्रश्नोत्तरहरूको खेल खेल्ने गर्थ्यौं। अर्थात् अंग्रेजीमा ट्रिकी क्विज, पजल भनेर भनिन्छ। एकपटक हाम्रो समूहमा एकजना साथीले यस्तै एउटा प्रश्न सबैलाई सोध्यो। त्यो चाहिँ यस्तो थियो प्रश्न, यदि कुनै दिन भगवान पृथ्वीमा आएर तिमीले सुन वा लामो आयु वा ठूलो घर जग्गा मध्ये कुनै एउटा मात्र वरदान रोज र म तिमीलाई त्यो दिनेछु भनी तिमीहरूलाई भन्यो भने तिमीहरूले के माग्छौ? यसरी चाहिँ त्यो साथीले प्रश्न गर्नुभयो।
सबैजना एकछिन घोरिए। चाहिने त सबै हो, सबै चाहिन्छ। अन्तत एकजनाले जवाफ दिए, म यसरी माग्छु, भगवान, म मेरो 3 तल्ले घरको छतमा बसेर मेरो पनातीले सुनको भाँडाकुँडाहरूमा खाना खाइरहेको देख्न पाउने वरदान पाऊँ। यहाँ जसरी प्रश्न घुमाउरो पहेलीमा थियो, जवाफ पनि उस्तै आयो। तर सुलेमानसँग परमेश्वरले न त गोलमोटोल प्रश्न गर्नुभयो, न त सुलेमानले दुई चित्ते भएर परमेश्वरसँग मागे। उनले दुई चित्ते व्यवहार देखाएनन्। उनले यसरी मागेनन्, प्रभु मलाई यस्तो बुद्धि दिनुहोस् कि त्यस बुद्धिद्वारा मैले तपाईसँग माग्न लागेको अथाह सम्पत्तिद्वारा मैले तपाईसँग माग्न लागेको सारा मेरो शत्रुहरूको ज्यान लिन खर्च गर्न सकूं। उनले त्यसरी मागेनन्। उनले एउटै चित्त बनाएर उनले चाहिँ परमेश्वरसँग बुद्धि मागे। यसैले हामीले माग्ने बुद्धि कस्तो चित्तले माग्दैछौं भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ। अब हामी हेर्नेछौं अन्तिम कुरा, चौथो कुरा अनि अन्तिम कुरा। यस्तो बुद्धि पाउनेले यसको सही सदुपयोग गर्छ र गर्नु पनि पर्छ। सुलेमानले परमेश्वरले दिनुभएको बुद्धिको सही सदुपयोग गरे। उनले त्यस बुद्धिलाई पृथ्वीभरि परमेश्वरको महिमा प्रकट गर्न, परमेश्वरले दिनुभएको इजरायल राज्यमा बुद्धिमानीसित राज्य गर्न र आउने दिनहरूका मानिसहरूका लागि परमेश्वरको वचनलाई लेख्न प्रयोग गरे। म पहिलो राजाहरूको पुस्तक 4 अध्यायको 29 पददेखि 34 पदसम्म पढ्नेछु। तपाईहरू हेर्न सक्नुहुन्छ। पहिलो राजाहरू 4 अध्यायको 29 पददेखि 34 पदसम्म। अनि परमेश्वरले सुलेमानलाई बुद्धि दिनुभयो र समझ शक्ति अत्यन्तै धेरै र एक फराकिलो हृदय, समुद्रको किनारमा भएको बालुवा जत्तिकै। अनि सुलेमानको बुद्धि चाहिँ सबै पूर्वेली मानिसहरूको बुद्धि भन्दा र मिश्रमा भएको सारा बुद्धि भन्दा बढी थियो, किनकि उनी सबै मानिसहरू भन्दा एज्र वंशी एतान र माहोलका छोराहरू हेमान, कलकोल र दर्दा भन्दा बुद्धिमान थिए। अनि उनको कीर्ति वरिपरिका सबै जातिहरूमा फैलियो। अनि उनले 3000 हितोपदेश बोले र उनले रचेका गीतहरू 1005 थिए। अनि उनले लबानोनमा भएको देवदारको रुखदेखि लिएर भित्तामा उम्रने हिसपसम्म रुखहरूको विषयमा बताउँथे। उनले पशु, पंक्षी, घस्रने जन्तु र माछाहरूको विषयमा पनि चर्चा गरे। अनि सबै जातिहरूबाट सुलेमानको बुद्धिको विषयमा सुन्ने पृथ्वीका सबै राजाहरूबाट मानिसहरू उनको बुद्धि सुन्नलाई आउँथे। हामीले पनि परमेश्वरबाट पाउने वा पाएको बुद्धिलाई सही सदुपयोग गर्नुपर्छ। परमेश्वरको बुद्धिको प्रयोगले असल फल फलाउँछ। याकुब 3 अध्यायको 13 पदलाई एकचोटि हेर्नुहोस् न। याकुब 3 अध्यायको 13 पदमा यस्तो लेखेको छ, तिमीहरूको बीचमा को बुद्धिमान र समझदार छ?
उसैले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। यहाँ परमेश्वरले कोही बुद्धिमान, कोही समझदार छ भने उसले चाहिँ आफ्नो चालचलन मात्र होइन, असल चालचलनद्वारा आफ्ना कामहरू, आफ्ना प्रतिक्रियाहरू, परिणामहरू बुद्धिको नम्रतासित देखाओस् भनेर भनेको छ। जब हामी परमेश्वरबाट बुद्धि पाउँछौँ, त्यसको सदुपयोग गर्छौँ, त्यसले चाहिँ असल फल त्यहाँ ल्याउनु पर्छ। याकुब 3 अध्यायको 17 पदमा पनि हामी पढ्न पाउँछौँ यस्तै कुरा। याकुब 3 अध्यायको 17 पद, त्यहाँ यस्तो लेखेको छ, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। माथिबाट आउने बुद्धिले कस्ता कस्ता कुराहरू देखाउँदो रहेछ, देखाउनु पर्ने रहेछ, हामी यो पदमा देख्न सक्छौं। यसैले हामीले माग्ने बुद्धिको सही सदुपयोग गर्नुपर्छ भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ। प्रियहरू, त्यहाँ संसारको बुद्धि पनि छ है, जसलाई आज हामीले हेरेका छैनौं, हामी हेर्दैनौं पनि। आज परमेश्वरको इच्छा भएमा हामी कुनै दिन त्यस विषयमा पनि हेर्नेछौं। आज चाहिँ हामीले परमेश्वरबाटको बुद्धिको बारेमा चाहिँ हेरिरहेका हौं। म निष्कर्षमा आउन चाहन्छु। हामीले परमेश्वरबाटको बुद्धिको कुरा गर्यौं। के तपाईलाई थाहा छ, वास्तवमा जुन परमेश्वरबाटको बुद्धिको कुरा गर्यौं त्यो बुद्धि त येशू ख्रीष्ट नै हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पदलाई म एकचोटि पढ्नेछु अनि तपाईले बुझ्नुहुनेछ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पद, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। देख्नुभयो तपाईले यहाँ के भनेको छ? तिमीहरू ख्रीष्ट येशूमा छौ, जो चाहिँ परमेश्वरपट्टिबाट हाम्रो निम्ति, हामी विश्वासीहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति के हुनुहुन्छ? बुद्धि हुनुहुन्छ, धार्मिकता हुनुहुन्छ, पवित्रता हुनुहुन्छ, छुटकारा ठहरिनु भएको छ। यहाँ एउटा शब्द चाहिँ मैले देखाउन खोजेको, उहाँ हाम्रो निम्ति बुद्धि हुनुहुन्छ। वास्तवमा बाइबलमा हामी बुद्धिको कुरा गर्छौं, परमेश्वरबाटको बुद्धिको कुरा गर्छौं भने त्यो चाहिँ येशू ख्रीष्टको कुरा गरिएको हामीले त्यो बुझ्नुपर्छ। अब येशू ख्रीष्ट बुद्धि हुनुहुन्छ भने हितोपदेशको पुस्तकको धेरै अध्यायहरूमा बुद्धिको जहाँ जहाँ वर्णन गरिएको छ ती अध्यायहरूलाई पढ्नुहोस्, तपाई छक्क पर्नुहुनेछ। तपाई छक्क पर्नुहुनेछ कि परमेश्वरले हामीलाई कति धेरै बुद्धि दिन चाहनुहुन्छ। हितोपदेशको एउटा खण्डमा बुद्धिको ठाउँमा येशू ख्रीष्टलाई राखेर पढौं न एकचोटि। हितोपदेश 1 अध्यायको 20 पददेखि 23 पदसम्म एकचोटि पढौं। त्यहाँ बुद्धिलाई चाहिँ येशूको रूपमा हामी त्यहाँ हेरौं। हितोपदेश 1 को 20 देखि 23 सम्म यस्तो लेखेको छ, बुद्धि अर्थात् येशू बाहिर चर्को स्वरले कराउँछ, उसले सडकहरू हुँदो आफ्नो आवाज उचाल्छ,
ऊ भिड लाग्ने ठाउँहरूको मुख्य स्थानमा मूल ढोकाहरूको मुखमा चिच्याउँछ। ऊ यसो भन्दै शहरमा आफ्ना वचनहरू सुनाउँछ, हे बोधाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धुपनालाई प्रेम गर्दछौ अनि कहिलेसम्म गिल्ला गर्नेहरू चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छन् र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्। मेरो अर्थात् बुद्धिको वा येशूको तपाईले भन्न सक्नुहुन्छ, मेरो हप्की सुनेर फर्क, हेर तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु, म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु। कस्तो स्पष्ट छ। बुद्धिले चाहिँ चर्को स्वरले सडकहरूमा ठुलो आवाजले चाहिँ त्यहाँ मानिसहरूलाई चिच्याउँदै भनिरहनु भएको छ, तिमीहरू कहिलेसम्म बोधा हुन्छौ, मूर्ख हुन्छौ, गिल्लाका कुराहरूमा आनन्दित हुने कहिलेसम्म, तर मेरो हप्की सुनेर फर्क। अनि यदि तिमीहरू मेरो हप्की सुनेर फर्कन्छौ भने तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु, म तिमीहरूलाई मेरा वचनहरू के गर्नेछु, बुझाउनेछु। जब हामीले परमेश्वरबाटको बुद्धि येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने जानिसकेपछि यस बुद्धिप्रति हाम्रो आदर र गम्भीरता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले आज पक्कै महसुस गर्यौं होला, म यही आशा गर्दछु। यसैले प्रियहरू, हामीले माग्ने बुद्धि अन्त कतैबाट नभएर परमेश्वरबाटको हो भनी जान्नुपर्छ। हामीले माग्ने बुद्धि कोसँग र किन माग्दैछौँ भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ। हामीले माग्ने बुद्धि कस्तो चित्तले माग्दैछौँ भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ र हामीले माग्ने बुद्धिको सही सदुपयोग गर्नुपर्छ भन्ने कुराको गम्भीरतालाई जान्नुपर्छ। परमेश्वरले तपाईलाई र मलाई पनि उहाँको सर्वश्रेष्ठ बुद्धि दिनुभएको होस् ताकि हामीले त्यसद्वारा परमेश्वरकै महिमा हुने र हाम्रो आत्मिक जीवनलाई फलदायी तुल्याउन सकौं। आउनुहोस् म अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईबाटको बुद्धिको निम्ति हरेक तपाईका जनहरूलाई, हरेक क्रिस्चियनहरूलाई तपाई आफ्नो बुद्धि दिन चाहनुहुन्छ। जसले माग्छ उसले पाउँछ, जसले विश्वाससित तपाईसँग माग्दछ, इमानदार भएर माग्दछ, जसले यो कुरा बुझ्दछ कि बुद्धिका स्रोत तपाई हुनुहुन्छ अनि बुद्धि चाहिँ आत्मिक फलहरू प्रकट गर्नको निम्ति आवश्यक छ, बुद्धि तपाईको महिमा गर्नको निम्ति, तपाईको सत्यतालाई प्रचार गर्नको निम्ति खाँचो छ। जब हामी त्यो कुरा बुझ्दछौँ, हामी अरू कुरा होइन तर तपाईसँग बुद्धि नै माग्नको निम्ति तपाईमा आउने मन बनाउन सक्छौं। अनि त्यस्तै भएको होस्, हाम्रो हृदयले सधैँ नै तपाईको बुद्धिको चाह गरेको होस्। सुलेमान राजाले जस्तै उनले सबै कुराहरूलाई एकातर्फ राखे र त्यसलाई वास्ता गरेनन्, तर उनलाई आफूलाई चाहिएको कुरा चाहिँ तपाईको बुद्धि थियो भन्ने कुरा उनले जानेको थियो। हामी धन्यवाद भन्दछौँ प्रभु, तपाईको वचनको विभिन्न खण्डहरूबाट बुद्धिको सम्बन्धमा तपाई परमेश्वरसँग बुद्धि माग्ने विषयमा आज हामीले सिकेका कुराहरूको निम्ति हामी माग्नेहरूलाई, तपाईसँग जसले माग्दछन् उनीहरूलाई बुद्धि दिनुहोस् अनि पाउनेहरूले चाहिँ
जसले पाउँछ उनीहरूले बुद्धिलाई सदुपयोग गर्न सकेको होस्। म यही प्रार्थना गर्दछु। धन्यवाद छ आजको वचनको निम्ति। सबै कुरा तपाईँ प्रभुको चरणमा राखेर आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा। आमेन।